ङ कसुरमा चाहिँ सबभन्दा धेरै मुद्दाहरू दर्ता भएको छ त्यस्तै अन्य चाहिँ यो चाहिँ सार्वजनिक हित स्वास्थ्य विपरीत जुन अपराध छ त्यसमा दोस्रो श्रेणीमा आउँछ अनि अर्को आत्महत्याको छ अर्को लागु औषध अनि चोरी जबस्तीकरण ज्यान मार्ने उद्योग कर्तव्य ज्यान ज्यानमा अनि ज उद्योग छ साइबर अपराध छ अनि अप अपहरण छ हतियार खर्खजना लगायतका चाहिँ हामीले मुख्य मुख्य अपराधहरूको यो देखाउन खोजेको हो र ज्यादा अपराध चाहिँ अब यहाँहरूले भएको छ त्यो अनुसार छ भने अब यो कर्तव्य कर्तव्यज्यानको चाहिँ हेर्दाखेरि सबभन्दा बढी चाहिँ मधेस प्रदेशमा कर्तव्यज्ञानको चाहिँ मुद्दाहरू दर्ता भएको देखिन्छ तेइस पोइन्ट दुई सात प्रतिशत भने सबभन्दा कम चाहिँ उपत्यकामा छ पोइन्ट सात पाँच प्रतिशत चाहिँ उपत्यकामा कर्तव्य ज्यान को चाहिँ सबभन्दा कम चाहिँ उपत्यकामा रहेको देखिन्छ फैसला कार्यान्वयन भन्ने बित्तिकै यो चाहिँ जुन कोर्टले डिसिजन गरेर जो व्यक्तिलाई चाहिँ पक्राउ गर्नुपर्ने हुन्छ ती व्यक्तिहरू पक्राउ गरेर चाहिँ हामीले फैसला कार्यान्वयनमा चाहिँ सहयोग गरिराखेका छौँ यो रुल अफ लको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्टो पनि हो जो चाहिँ फरार अपराधीहरू छन् उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ सबभन्दा धेरै पक्राउ चाहिँ अब मधेस प्रदेशमा भएको छ र कुल चाहिँ हामीले त्यो यो वर्षभरिमा चाहिँ तेह्र हजार एक सय बाइसजना फरार पक्राउ गरेका छौँ भने सबभन्दा धेरै मधेसमा र कर्णालीमा सबभन्दा कम छ जम्मा चाहिँ एक पोइन्ट नौ दुई प्रतिशत रहेको छ भने बत्तिस प्रतिशत मधेसमा देखिन्छ अब यो राजस्व सङ्कलन त हाम्रो मुख्य काम होइन तर पनि हाम्रो जुन आ, काम कारबाहीले राजस्व स सङ्कलनमा पनि सहयोग गरेको छ जसमा चाहिँ यो वर्ष मात्रै हामीले छ अरब त्रिसठी करोड उन्चालिस लाख बत्तिस हजार एक सय अठहत्तर रुपियाँ राजस्वमा योगदान गरेको छौँ ती चाहिँ विशेष गरी अवैध सुन बरामद अवैध चाँदी बरामद अनि अदालती फैसला कार्यान्वयन अनि अवैध मुद्रा त्यस्तै गरिकन चाहिँ हुन्डी कारोबार अवैध मालसामान भयो अवैध काठ ट्राफिक कारबाही जरिमाना त्यस्तै अवैध नदीजन्य पदार्थहरू यी सबै चाहिँ जोड्दाखेरि अवैध वैदेशिक मुद्रा यो सबै जोड्दा चाहिँ यति बराबरको चाहिँ राजस्व सङ्कलन चाहिँ भएको छ कार्ययोजनालाई हामीले चाहिँ कतिपय कुरा बजेटिङको पाटो पनि छ त्यो पनि माथि चाहिँ हामीले चाहिँ प्रस्तुत गरेर बजेट पनि व्यवस्था गरेर ती सेक्टरहरूमा काम भइराखेको छ अघि नै मैले भने कि जुन कार्ययोजना अन्तर्गतको चाहिँ सफलताको प्रतिशत पनि धेरै छ धेरै युनिटहरूले जुन नेपाल प्रहरी कार्ययोजना भयो अनि प्रहरी मानिसक जिउसँग चाहिँ जुन कार्य सम्पादन सम्झौता गरेका हुन्छ प्रदेश प्रमुखहरूले अब त्यो चाहिँ हाम्रो मूल्याङ्कनको कडी पनि हो कि हामीले चाहिँ त्यो जिल्ला प्रमुख त्यो प्रदेश प्रमुख जोसुकैको मूल्याङ्कनको एउटा आधार चाहिँ कार्ययोजना कति कार्यान्वयन भयो र सम्झौता चाहिँ सम्झौतामा भएका बुँदाहरू कति कार्यान्वयन भए त्यो अनुसारले चाहिँ हामीले चाहिँ सबैतिरको हेर्दाखेरि चाहिँ एकदमै सन्तोषजनक उपलब्धिहरू आइराखेको छ र अझ यसलाई चाहिँ विस्तार गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ र हाम्रो प्रहरी मानिसको जिउबाट पनि विशेष गरिकन यी सम्पूर्ण कामहरू गर्नेको अतिरिक्त प्रहरी चाहिँ शुद्धिकरण हुनुपर्छ प्रहरी चाहिँ इमान्दार हुनुपर्छ व्यावसायिक हुनुपर्छ निष्ठावान हुनुपर्छ र तब मात्रै चाहिँ हामीले नागरिकलाई सही सेवा दिन सक्छौँ नागरिकलाई सुशासन दिन सक्छौँ नागरिकलाई चाहिँ शान्ति सुरक्षाको अनुभूति दिन सक्छौँ भन्ने मान्यतामै हाम्रो नेतृत्व हाम्रो सङ्गठन चाहिँ अगाडि बढिरहेको छ